नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। 5 दिनभित्र राजीनामा दिन प्रधान न्यायाधीशलाई बारको अल्टिमेटम। बुधबारसम्म राजीनामा नआए कडा आन्दोलन गर्ने चेतावनी। सुरुवाती फेजमा हामीले कालोपट्टि बाँधेर यसलाई आन्दोलनको रूपमा दिने। सर्वोच्च अदालतका 15 न्यायाधीश विरुद्ध सर्वोच्चमा रिट। इजलास बहिष्कार गर्दा न्यायको हक उल्लङ्घन भएको भन्दै मुद्दा हेर्न परमादेश माग। सर्वोच्चमा देखिएको गतिरोधलाई लिएर कानुन व्यवसाय पेच भिडन्त। बार परिसरमा कुटाकुट। एमाले 10औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको संख्या बढायो। 1979 जना प्रतिनिधि चयन गर्ने केन्द्रीय कमिटीको निर्णय। 1999 हुनेछ। तीनै तहको निर्वाचन एकैपटक गर्न माधव नेपालको प्रस्ताव। आफ्नो समूह छाडेर एमालेमा बस्ने नेताहरूको हरिबेजोग भएको टिप्पणी। सबै चुनाव एकैचोटि गराइदिनुपर्छ क्या हो लाग्छ। प्रदेश 2 मा 1000 को नक्कली नोट छापेर कारोबार गर्ने गिरोह सक्रिय। जग्गादेखि लागु औषध र मोबाइल खरिदमा प्रयोग। र म्यानमारमा राजबन्दीहरूलाई चरम यातना दिने क्रम रोकिएन। छानबिन गर्न अमेरिकाको माग। अब खबरको सिलसिला प्रारम्भ गरौं बारको निर्णय सम्बन्धी प्रसङ्गबाट। नेपाल बार एसोसिएसनले राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 5 दिने अल्टिमेटम दिएको छ। साथै शुक्रबार बसेको बार कार्य समितिको बैठकले आइतबारदेखि दबावमूलक आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। बैठकले आइतबारदेखि बुधबारसम्म कालोपट्टि बाँधेर सर्वोच्च अदालतमा विरोध कार्यक्रम गर्ने निर्णय गरेको हो। उक्त आन्दोलनको अवधिमा पनि राजीनामा नआए विरोधका थप कार्यक्रम घोषणा गर्ने नेपाल बारले जनाएको छ। तय गर्दै गर्दा यो बारेमा प्रत्येक बारका इकाइका सदस्यहरूलाई सूचित गर्नुपर्ने र उपत्यका बाहेकका बाहिरका बारहरूलाई पनि यसबारेमा जानकारी गराएर जानुपर्ने भएको हुँदाखेरि थप आन्दोलनको घोषणाहरू पछि तय गर्ने गरी अहिले तत्काललाई कालोपट्टिको रूपमा जस्तो बेन्च बहिष्कारको कुरा छ, राजीनामा नआइसकेपछि त्यसलाई कसरी आन्दोलनको रूपमा परिणत गर्ने भन्ने हिसाबमा भद्र खालको अवज्ञा गर्ने र त्यसको सुरुवाती दिनमा दिनको 1 घण्टा जस्तो बिहानको 1 घण्टा जस्तो कालोपट्टि बाँधेर आन्दोलनलाई अगाडि लाने। बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बाहेकको बेन्चमा बहस गर्ने निर्णय गरेको छ। बारले प्रधान न्यायाधीश राणालाई आफ्ना लागि इजलास नतोक्न पनि आग्रह गरेको छ। राजीनामा नदिएमा आन्दोलनमा जाने भन्ने खालको जुन हाम्रो अडान थियो त्यसमा अडिग रहन र आन्दोलनलाई अगाडि बढाउनलाई त्यसको सुरुवाती फेजमा हामीले कालोपट्टि बाँधेर यसलाई आन्दोलनको रूपमा दिने र भद्र अवज्ञा गर्ने भन्ने हिसाबको त्यो एउटा मोडालिटी र अर्को अब पेशी तोकिने काम भएको छ। बन्दी प्रत्यक्षीकरण लगायतका तपाईको पेशीहरू त्यहाँ तोकिरहेको छ। त्यसका लागि प्रधान न्यायाधीश आफैले पनि बेन्च तोकेको अवस्था छ। प्रधान न्यायाधीशले राजीनामा नदिइसकेपछि उहाँलाई अब आफू रहितको बेन्च बस्नलाई अनुरोध गरे। उहाँ बेन्चमा नबसिदिनुहोस् भन्ने हिसाबले अनुरोध गरेर जाने भन्ने खालको 2 खालको निर्णय। आइतबार आन्दोलनको रणनीति बनाउन बारले देशभरका 90वटा इकाइसँग भर्चुअल अन्तर्क्रिया गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले सबैलाई न्यायालय शुद्धिकरण अभियानमा बारले सुरु गरेको आन्दोलनमा सहयोग गर्न आग्रह गरेको छ। नेपाल बारले यसअघि नै प्रधान न्यायाधीश जबरा न्यायपालिकाको नेतृत्व गर्न असक्षम भएको भन्दै राजीनामा दिनुपर्ने निर्णय गरिसकेको छ। सर्वोच्च अदालतका 15 जना न्यायाधीशका विरुद्ध रिट परेको छ। न्यायाधीश इजलासमा सहभागी नहुँदा, बन्दी प्रत्यक्षीकरण सहित तत्काल सुनवाई प्रभावित हुँदा न्यायको हक उल्लङ्घन भएको भन्दै पेशी सूचीमा रहेका मुद्दा हेर्न परमादेश जारीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको हो। कृष्ण प्रसाई सहितका अधिवक्ताहरूले 15 न्यायाधीश विरुद्ध
दर्ता गरेको रिटमा शुक्रबारबाटै मुद्दा स्वच्छ सुनवाईका लागि परमादेश जारी गर्न माग गरिएको छ। रिटमा मुद्दाको सुनवाई नहुँदा बन्दी तथा थुनामा रहेकाहरूमा अपूरणीय क्षति हुने दाबी गरिएको छ। रिटमा सर्वसाधारणको बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दामा तत्काल सुनवाई हुन पर्ने संविधानको धारा 20 समेत बमोजिमको न्याय सम्बन्धी हक उल्लङ्घन हुन गएको उल्लेख छ। रिट निवेदकले न्यायाधीशहरूका नाममा आजैको मितिदेखि संविधानको धारा 133(2)(3) बमोजिम पेशी सूचीका कुनै पनि मुद्दा नरोकी इजलासमा बसी स्वच्छ सुनवाई गर्न परमादेश माग गरेका छन्। सर्वोच्च अदालतमा केही सातादेखि चलिरहेको विवादको विषयलाई लिएर नेपाल बार एसोसिएसनमा कानुन व्यवसाय बीच हात हालाहाल भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्ष विपक्षमा रहेका वकिलहरू बीच शुक्रबार बार एसोसिएसनको परिसरभित्रै कुटाकुट भएको हो। सर्वोच्चमा 5 दिनदेखि सुनवाई ठप्प भएको विषयलाई लिएर शुक्रबार मध्याह्न अधिवक्ता विराट नेउपाने र भूमिनन्द चुडाल बीच हात हालाहाल भएको हो। प्रधान न्यायाधीशलाई लिएर दुईजना बीच विवाद बढ्दै गएपछि काठमाडौँ बारका अधिवक्ता विराट नेउपानेले सर्वोच्च बारका अर्का अधिवक्ता भूमिनन्द चुडाललाई झापड हानेका हुन्। नेउपानेले झापड हानेपछि चुडालले पनि नेउपानेलाई लात्ती प्रहार गरेका हुन्। अधिवक्ता नेउपानेले प्रधान न्यायाधीशलाई हटाउनु पर्ने पक्षमा रहेका छन्। अधिवक्ता चुडाल भने इजलास रोक्न नहुने अडान राख्दै आएका छन्। नेपाली कांग्रेसका 12 जना केन्द्रीय सदस्यहरूले सर्वोच्च अदालतमा न्यायिक शुद्धिकरणका लागि भइरहेको आन्दोलनको पक्षमा उभिन पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, कमला पन्त, रत्ना शेरचन, गगन थापा, बद्री पाण्डे, जीवन परियार, गुरुराज घिमिरे, प्रदीप पौडेल, सरिता प्रसाई, रामकृष्ण यादव र किरण यादवले संयुक्त विज्ञप्ति जारी गर्दै न्यायपालिकाबारे उठेका प्रश्नलाई कांग्रेसले नजरअन्दाज गर्न नहुने बताएका हुन्। निरङ्कुश तन्त्रमा पनि न्यायालयको नेतृत्वले नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा विवेकशील र न्यायपूर्ण रूपमा आफूलाई उभ्याउँदै आएको भन्दै उनीहरूले यस यथार्थको उपहास हुने कुनै पनि गतिविधि हुन नदिनु सबैको कर्तव्य र जिम्मेवारी भएको बताएका छन्। उनीहरूले पछिल्लो समय न्यायालयको नेतृत्वका विषयमा न्यायालय र न्याय प्रणालीभित्रबाटै उठेको विरोधलाई सामान्य रूपमा लिन नमिल्ने उल्लेख गरेका छन्। अहिलेको लडाईँ न्यायालयलाई निष्पक्ष, स्वतन्त्र र पवित्र राख्ने कि नराख्ने भन्नेमा केन्द्रित भएकाले कांग्रेस मौन बस्न नमिल्ने उनीहरूको धारणा छ। नेकपा एमालेको मङ्सिर 10 देखि 12 सम्म हुने 10औं महाधिवेशनमा 1979 जना प्रतिनिधि हुने भएका छन्। स्थायी कमिटीको बैठकले 1536 जना प्रतिनिधि हुने गरी प्रस्ताव गरे पनि केन्द्रीय कमिटीको बैठकले 1979 जना प्रतिनिधि चयन गर्ने निर्णय गरेको हो। केन्द्रीय कमिटी सदस्यहरूले स्थायी कमिटीले प्रस्ताव गरेको महाधिवेशन प्रतिनिधिको संख्या कम भएको भनेपछि बढाएर 1979 पुर्याउने निर्णय भएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। केन्द्रीय कमिटीका सदस्यहरूको सुझावको आधारमा अब 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूको संख्या 1949 हुनेछ। अर्थात् करिब 400 सदस्यहरू को संख्या यस बीचमा थप्ने केन्द्रीय कमिटीबाट निर्णय भएको छ। तिम्रो कुरा महाधिवेशनका सहभागी हुने प्रतिनिधिको छनौट कार्तिक 26 गतेसम्म गरिसक्नुपर्नेछ। कार्तिक 26 गतेसम्म प्रतिनिधि छनौट गरी 28 गते भित्र प्रतिनिधिको नामावली केन्द्रीय कार्यालयमा अनिवार्य पठाइसक्नुपर्ने निर्णय गरेको छ। एमालेले संघीय निर्वाचन क्षेत्रबाट महाधिवेशन छान्ने भएको छ। संगठित सदस्यताका आधारमा कुन निर्वाचन क्षेत्रबाट कति महाधिवेशन प्रतिनिधि आउने भन्ने टुङ्गो लाग्नेछ। अहिले एमालेमा 7,28,000 संगठित सदस्य रहेका छन्। यसैगरी केन्द्रीय समितिको बैठकले 10औं महाधिवेशनमा वैद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने निर्णय पनि गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले तीनै तहको निर्वाचन
एकै पटकमा गर्ने प्रस्ताव अगाडि सारेका छन्। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्न सके खर्च कम हुने बताएका छन्। उनले कानुनी जटिलता केही भए मात्रै, अन्यथा एकैपटक निर्वाचन गर्दा राज्यको सम्पत्ति जोगिने औल्याए। चुनाव एकैचोटि गराइदिनुपर्छ क्या हो भन्ने लाग्छ। लोकल चुनाव पनि, प्रदेश सभाको चुनाव पनि, प्रदेश सभाको चुनाव खर्च पनि कम हुन्थ्यो। एउटा प्रदेशको काम एकचोटि सबै सम्पन्न गर्ने, अर्को प्रदेशको एकचोटि सम्पन्न गर्ने, यो राष्ट्रको सम्पत्ति पनि, निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला। अध्यक्ष नेपालले आफ्नो समूह छाडेर एमालेमा बस्ने नेताहरूको हरेबेजोग हुने बताएका छन्। नेपालले एमालेमा भएका मान्छेहरू केपी ओलीको निजी कम्पनीका सदस्यका रूपमा रहनुपर्ने उल्लेख गरे। नीति र विधिहरू मनपर्दै उहाँको आफ्नै नीति र विधि छ र त्यसमा बसेका मान्छे उहाँको निजी कम्पनीका सदस्यको रूपमा रहन बाध्य हुनेछन्। त्यो कुनै सामूहिकताको सिद्धान्तबाट चल्दैन। त्यसले कमिटी प्रणालीलाई पालन गर्ने छैन। त्यहाँ केपी ओलीप्रति वफादार भएसम्म बस्न पाइन्छ, वफादार भएन भने उसको हरिबिजोग हुनेछ। उनले एमाले छाड्नेहरूको भविष्य सुरक्षित रहेको भन्दै चुनावपछि एमालेलाई टर्च बालेर खोज्नुपर्ने स्थिति आउने दाबी गरे। नक्कली नोट बनाउने गिरोहका एक सदस्य महोत्तरीबाट पक्राउ परेका छन्। गौशाला प्रहरीले नेपाली र भारतीय नक्कली रुपैयाँ बनाउँदै गरेको अवस्थामा गौशालाबाट एकजनालाई नियन्त्रणमा लिएको हो। नेपाली 1000 दरको नक्कली नोट छापेर महोत्तरी लगायत प्रदेश 2 मा ल्याएर कारोबार गर्ने गिरोह नै सक्रिय रहेको पाइएको छ। अनुसन्धानका क्रममा व्यवस्थित ढङ्गले नक्कली नोट फैलाउने काम भइरहेको पाइएपछि प्रहरीले गिरोहको संलग्न रहेको ठहर गरी यस क्षेत्रमा निगरानी बढाएको छ। सोही क्रममा महोत्तरी प्रहरीले गौशाला नगरपालिका 9 डुवर बन्नाका 44 वर्षीय तरकारी व्यापारी शकुन महत्तोलाई नक्कली नोट सहित नियन्त्रणमा लिएको छ। उनले तरकारी व्यापारीको भेषमा नक्कली नोट छाप्ने गरेको अनुसन्धानमा खुलेको छ। थप अनुसन्धान गर्ने क्रममा निज बस्ने डेरा कोठाबाट चाहिँ यो नक्कली नोट बनाउन प्रयोग हुने फोटोकपी मेसिन, त्यसका अन्य सामानहरू र केही बनाएर तयारी अवस्थामा रहेको नेपाली तथा भारतीय रुपैयाँ, नक्कली रुपैयाँ तथा केही चाहिँ कटिङ गर्नलाई रेडी बनाएर छापेर रेडी गरेको नक्कली नोट बरामद भएको छ। बिहिबार बिहान गौशाला बजारमा तरकारी खरिद गर्ने क्रममा किसानलाई नक्कली नोट दिएपछि सो घटना बाहिर आएको हो। सोही क्रममा प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीले गौशाला स्थित उनको डेराबाट नेपाली 8,82,420 रुपैयाँ र भारतीय 2,77,970 रुपैयाँ बरामद गरेको छ। 8,82,420 बराबरको नक्कली नोट विभिन्न डिनोमिनेसनको र त्यस्तै गरेर भारतीय दरको विभिन्न दरको चाहिँ 2,77,970 बराबरको नक्कली नोट बरामद भएको छ देशकोबाट। र त्यसको साथसाथै यसलाई प्रयोग गर्ने सामानहरू जस्तै प्रिन्टर भयो, त्यसपछि रबर स्ट्याम्प र त्यसपछि फलामको ढ्याक 3वटा नेपाली लालीगुराँस छापेको 3वटा र महात्मा गान्धीको प्रिन्ट भएको एउटा इन्डियन गरेर ढ्याक 4वटा। महत्त्वको कोठामा खान तलासी गर्दा सो स्थानबाट पैसा बनाउन प्रयोग हुने प्रिन्टर मेसिन, स्ट्याम्प, लालीगुराँस छाप भएको फलामे ढ्याक, काठको ट्रेस, सिम कार्ड, मोबाइल, जाली नोट जस्तो देखिने रकम र रकम बनाउन प्रयोग गरिने मेसिन पनि बरामद भएको छ। प्रहरीले 1 वर्ष यता नक्कली नोट सम्बन्धी कसुर अन्तर्गत 3 जनामाथि खोटा चलान मुद्दा चलाएको छ। बरामद नक्कली नोट र संलग्न भएकाको संख्या बढ्दै गएकाले जिल्लामा यस्ता नोट अत्याधिक भित्रिएको प्रहरीको आशंका छ। कमलेश मण्डल, महोत्तरी।
दक्षब्रेन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले छड्के अनुगमनका क्रममा यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन् र त्यहाँ अन्तर्राष्ट्रिय उडान सेवातर्फको अनुगमन गरिरहेका छन् र त्यहाँको पछिल्लो अवस्थाका विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, यति बेला हामीले दृश्यमा पनि देखिरहेका छौँ छड्के अनुगमनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको छ र त्यहाँ के कस्तो कार्यहरू भइरहेको छ, पछिल्लो गतिविधि कस्तो छ? पक्कै पनि सुभाष, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले छड्के अनुगमनको लागि झन्डै 6:15 को समयमा यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्नुभएको थियो र अहिले पनि अनुगमन गरिरहनु भएको छ। यस अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेका अवैध रूपमा सञ्चालन भइरहेका र आम सर्वसाधारणलाई आम विदेश जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएका यात्रुहरूलाई ठग्नको लागि सुरु सञ्चालन गरिएका ऱ्यापिड पिसिआर ल्याबकोमा भएको अनियमितताको बारेमा जानकारी पाएर यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छड्के अनुगमनको लागि मन्त्रीज्यू यस अन्तर्राष्ट्रिय विमानस्थल भवनमा प्रवेश गर्नुभएको थियो र उहाँले अनुगमन गरिरहनु भएको छ। अहिले त्यस पिसिआर ल्याबहरूमा भएका गतिविधिहरू र अन्तर्राष्ट्रिय विमानस्थलमा भएका व्यतिथि, त्यहाँभित्र भएका कमी कमजोरीहरू सबै कुरालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले यस अनुगमन गरिरहनु भएको छ र मन्त्रीजीसँग पनि हामीले यस अनुगमनका दौरान उहाँले के कुराहरू पाउनुभयो भनेर कुराकानी गर्नेछौँ। मन्त्रीजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब हजुर 81 यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा निस्किनु भयो, यसको कुनै केही गतिविधिको जानकारी पाएर आउनुभयो या के कारणले? अब केही दिनदेखि चाहिँ यो पिसिआरमा अलि बढी रकम लिइराखेछ भनेर गुनासो पनि आइराखेको थियो। पछि यही प्रत्यक्ष आफै आएर बुझ्दाखेरि 5वटा ल्याब रहेछ। त्यो 5वटै ल्याबबाट चाहिँ ऱ्यापिड टेस्टको पनि 2000, पिसिआरको पनि 2000 लिने काम भइराखेको रहेछ। तर वास्तवमा हाम्रो देशमा मजदुरहरू बिचरा खाडी मुलुकमा गएर रोजगारी गरेर श्रम बगाएर चाहिँ उनीहरूले काम गर्छ, त्यहीबाट उनले रकम पठाएर नेपाललाई रेमिटेन्स दिन्छ, त्यहीबाट देशलाई टेवा पुगाएको छ। तर हेर्दाखेरि यसो धेरैको गुनासो के आयो भन्दा यो रकम धेरै नै भयो, अति बढी नै भयो भन्ने खालको कुरा आइसकेपछि कम्तीमा यसलाई अलि कम गर्नु पऱ्यो, यसलाई घटाउनु पऱ्यो भनेर मैले हाम्रो डिजी साहब हुनुहुन्छ उहाँलाई मैले भनेको छु। अब यसमा कतिपयको भनाइ के छ भन्दाखेरि यहीँभित्र पनि कतिपयको साँठगाँठ छ कि यो 2000 लिनमा भन्ने खालको कुरा पनि कतिपय व्यक्तिहरूले भनेका थिए। त्यसको लागि चाहिँ छानबिन गर्नुहोस् मैले उहाँलाई भनेको छु र तुरुन्त आज शुक्रबार भइहाल्यो, भोलि शनिबार बिदा भयो, आइतबार फर्स्ट आवरमा लेटर पठाएर जसले रेट घटाउँछ उहाँहरूलाई चलाउन दिने थियो, जसले रेट घटाउँदैन अनि जसले न्यूनतम मूल्यमा चाहिने सेवा प्रदान गर्छ उसलाई मात्रै स्पेस दिनुहोस् भनेर मैले उहाँलाई भनेको पनि छु। अब यी धेरै कुराहरू छन्, जस्तो अब यो त अब निजी क्षेत्रले नै बनाएको भयो, भित्र एयरपोर्टको भित्र चाहिने धेरै ठाउँमा मर्मतहरू गर्नुपर्ने, त्यसको ब्युटिफिकेसनहरू बढाउनु पर्ने, अलि राम्रो सौन्दर्यकरण गर्नुपर्ने कुरा मैले त्यहाँ देखेको छु। त्यसलाई बिस्तारै सुधारै जानुहोस् भनेर मैले हाम्रो डिजी साहबलाई भनेको छु। अनुगमनको क्रममा ऱ्यापिड पिसिआरमा कति पैसा लिएको भेट्नुभयो र तपाईँले न्यूनतम मूल्य भनिरहँदाखेरि त्यो न्यूनतम मूल्य कति हो, कतिमा रोक्नुपर्ने, कतिमा लिनुपर्ने तपाईँको? सामान्यतः बाहिर पनि तपाईँको चाहिँ पिसिआर र ऱ्यापिड टेस्ट गर्दाखेरि 1000-1200 भन्दा बढी चाहिँ हुँदैन। तर यहाँ आएर 2000 हुँदाखेरि त्यो अति नै भयो भनेर गुनासो पनि आएको हुनाले यसलाई अलिक कन्ट्रोल गर्नुहोस्, अलिक घटाउनुहोस् भनेर मैले उहाँलाई भनेको छु। त्यो आइतबारसम्म तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यो तपाईँले भनेअनुसार आइतबारबाटै लागू हुन्छ या सर्वसाधारणले केही दिन कुर्नुपर्ने? आइतबारदेखि नै लागू हुन्छ, किनभने यसलाई अब धेरै ढिलो गर्न हुँदैन, अब जनतालाई ठग्ने काम पनि गर्नु हुँदैन। अब जनताले त्यत्रो दुःख पीडा भोगेर चाहिँ खाडी मुलुकमा जान्छन् होइन, रगत पसिना उनीहरूले बगाउँछन्। अब
अनि उनीहरूलाई नै यहाँ ठग्ने कामहरू जो भइराखेको छ यो राम्रो भएन। यो चाहिँ कुनै पनि हालतमा स्वीकार्य हुँदैन। छानबिनको दौरानमा त्यो देखिएको छ। मैले सबै चाहिँ ल्याबमा गएर बुझ्दाखेरि 2000 भन्दा घटी कहीँ पनि रहन्छ। त्यही हुनाले यसलाई चाहिँ अलि मूल्य चाहिँ अलिक बढी भएको हुनाले यसलाई घटाउनुहोस् भनेर मैले उहाँलाई भनेको छु। सम्भवतः मलाई लाग्छ 1200 यसको रेन्जमा आउँदा यो ठिकै होला जस्तो मलाई लाग्छ। अब आजभन्दा झन्डै 12-13 दिन अगाडि तपाईँले आन्तरिक टर्मिनलको पनि अनुगमन गर्नुभएको थियो। त्यहाँ धेरै व्यथितिहरू देखेका थिए। त्यसलाई नियन्त्रण गर्न तपाईँले आफ्नो आदेश पनि जारी गर्नुभएको थियो र आज झन्डै 12-13 दिन पछिको समयमा अन्तर्राष्ट्रिय टर्मिनलको पनि अनुगमनमा आउनु भएको छ। त्यहाँ आन्तरिक टर्मिनलमा दिएका आदेशहरू के पारित लागू भयो जस्तो लाग्छ र आज अन्तर्राष्ट्रिय टर्मिनलको अनुगमन गरिरहँदा के व्यथिति देख्नुभयो, के कुरामा सच्याउन आदेश दिनु? त्यहाँ म सुरुमा आउँदाखेरि भोजपुरको फ्लाइट जहाँ तपाईँको 8:30 बजेको चाहिँ बोर्डिङ पास दिएको थियो, 6:45 बजे प्लेन उडिसकेको थियो नेपाल एयरलाइन्सको। अनि त्यसपछि गएर त्यहाँ यात्रुबाट गुनासो पनि आयो। तुरुन्त म चाहिँ दोस्रो दिन निरीक्षणमा आएँ। जो 7 जना यात्रु छुटेका थिए उनलाई पठाउने कामहरू भयो र जसले गल्ती गरेको छ त्यो अनुसार कारबाही गर्नुहोस् भनेर मैले त्यहाँ हाम्रो एमडी डिमप्रसाद पौडेललाई त्यो बेला भनेको थिएँ। अनि छानबिन पनि उहाँले गर्नुभयो, कारबाही प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। र त्यस्तै तपाईँको चाहिँ अहिले चाहिँ नेपाल एयरलाइन्सको ट्विनेटर जहाज विगतमा 2-3 फ्लाइटभन्दा बढी कहिले पनि गरिन। तर म आइसकेपछि मेरो निर्देशनपछि 8वटादेखि 9वटा फ्लाइट दैनिक उडान भरिराखेका छन्। जस्तो अहिले सुदूरपश्चिममा बाढी पहिरोबाट ग्रसित भएका जनताहरू, अन्य क्षेत्रका जनताहरू त्यहाँ छिटो सेवा सुचारू गर्नु पर्यो भनेर सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा सुदूरपश्चिम भ्रमणमा हामी गएका थियौँ। माननीय अर्थमन्त्रीजी पनि सँगै हुनुहुन्थ्यो। त्यहाँ थुप्रै बाटोहरू कटान भएको अवस्था थियो र तुरुन्त यहाँ चाहिने डोटी, बजाङ, बाजुरा, अछाम लगायतका क्षेत्रमा सेवा सुचारू गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो अनुरूप चाहिँ 8वटा 9वटा फ्लाइट दैनिक चाहिँ उडान भइराखेको छ। अहिले हामीसित 2-2 जना क्याप्टनहरू छ। त्यसले गर्दाखेरि अहिले पहिलाको हिसाबमा अहिले राम्रै भइराखेको छ। अझै म यसलाई सुधारको क्रममा म अगाडि बढिराखेको छु। त्यति मात्रै नभएर 1200 हाम्रो कर्मचारीहरू छ नेपाल एयरलाइन्समा। कम्तीमा पनि 4वटा ट्विनेटर र 4वटा एटिआर जहाज, ठुलो जहाज यदि नेपाल एयरलाइन्सले त्यो ल्याउन हामी सफल भयौँ भने निश्चित रूपमा पनि यो नेपाल एयरलाइन्सलाई हामी माथि उठाउँछौँ भन्ने मलाई लाग्छ। धन्यवाद मन्त्रीजी यहाँलाई। सुभाष, हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग कुराकानी गरेका थियौँ। यस ऱ्यापिड टेस्टमा देखिएका व्यथितिलाई न्यूनीकरण गर्न र सबैभन्दा सस्तो मूल्यमा अर्थात् 1200मा तोक्न यदि 1200मा ऱ्यापिड टेस्ट गर्न नमान्नेलाई आइतबारदेखि कारबाही गर्न यहाँका डिजीलाई आदेश गर्नुभएको छ र हामी यहाँ डिजी राजकुमार श्रेष्ठसँग छोटो कुराकानी गर्नेछौँ। राजकुमार छेत्रीसँग छोटो कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। अब मन्त्रीजीले यो ऱ्यापिड टेस्टमा देखिएको समस्या तपाईँहरूलाई भनिसक्नुभयो। यस अन्तर्राष्ट्रिय विमानस्थलभित्र त्यस्ता कति ऱ्यापिड टेस्ट पिसिआर टेस्ट ल्याबहरू सञ्चालन छन् र त्यसलाई न्यूनीकरणको लागि मन्त्रीजीले आइतबारबाटै भन्नुभएको छ। यसको लागू कसरी कहिलेसम्म हुन्छ? होइन, अब मैले पुनः दोहोऱ्याएँ। अघि पनि मैले भनेको थिएँ मन्त्रीज्यूले आज चाहिँ छड्के निरीक्षण गर्ने भनेर मलाई पनि जानकारी दिनुभएको थिएन। 6 बजे मात्रै मैले थाहा पाएँ। तपाईँ आउनुहोस् भन्नुभयो। अनि म यहाँ आइसकेपछि पिसिआर विशेष गरी ऱ्यापिड पिसिआरमा जुन यो अलिक बढी पैसा लिएको छ भने जुन उजुरी थियो त्यो विषयमा चाहिँ उहाँले मन्त्रीज्यूको निरीक्षण भयो। त्यसमा चाहिँ 2000 लिएको हामीले पायौँ। बाहिर चाहिँ 1000-1200 छ भने यहाँ किन 2000 त्यसलाई घटाउनुपर्छ भनेर मन्त्रीज्यूको निर्देशन भएको छ। आइतबार जिएम साहब पनि यहाँ आउनु भएको छ। आइतबार हामीले चाहिँ उहाँलाई चिठी पठाउँछौँ, मोनिटर गर्छौँ। सम्भवतः 1200देखि 1500मा हामी कायम गराउँछौँ। जसले गर्नुहुन्छ उहाँले राख्नुहुन्छ, जसले गर्नुहुन्न उहाँहरू यहाँ छोडेर जानुहुन्छ, बाहिरै गर्नुहुन्छ। मन्त्रीजीले त 1200मा भन्नुभएको छ, तपाईँले 1200देखि 1500 भन्नुभयो। यसको मैले एउटा कुरा के भने 1200मा गर्ने मान्छे भयो भने त 1200 भइ नै हाल्यो। कदम कदाचित सबैले 1200मा हुन्न 1500 भनेको खण्डमा के गर्ने, त्यो अर्को प्रश्न उब्जिन्छ होइन। त्यो हो भने 1200मा अगर कोही रेडी छ भने हामी 1200 गर्छौँ। 1000मा कसैले गर्छ भने हामी 1000 पनि हामी ओके गरिदिन्छौँ। तर क्वालिटी हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। त्यसको लागि मन्त्रीजीको निर्देशन भएको छ। म त्यसमा आइतबार, भोलि शनिबार आइतबार म चिठी पठाउँछु। म साथीहरूलाई भन्छु, यहाँको जिएम साहबलाई पनि भन्छु, हामी अनुगमन गर्छौँ। सम्भवतः केही दिनमा, पर्सि नै म भन्न चाहन्न, केही दिनमा यहाँहरूले ऱ्यापिड टेस्टको रेट घटेको पक्कै सुन्नुहुनेछ।
र क्वालिटीको ऱ्यापिड टेस्ट भएको भन्ने पनि सुन्नुहुनेछ। मन्त्रीजीले त आइतबारबाटै लागू हुने गरी आम सर्वसाधारणले 1200मा पिसिआर टेस्ट ऱ्यापिड पिसिआर गर्न पाउँछन् भन्नुभएको छ। तपाईँले फेरि केही दिन भन्नुभयो, यसमा केही प्रक्रियागत समस्या हुन्छ? होइन, मैले यहाँलाई भने आइतबार हामीले चिठी पठाइसकेपछि अगर उहाँले 1-2 दिन मलाई टाइम दिनुहोस् भनेको खण्डमा, कसैले चाहिँ हामी 1200मा गर्दैनौँ भनेको खण्डमा हामीले त्यसलाई त कुनै के वैकल्पिक व्यवस्था अपनाउनु त हामीले सोच्नु पऱ्यो नि। तर मन्त्रीज्यूको यति निर्देशन भइसकेपछि हामी 1200मा कायम हुन्छौँ भन्ने म दृढ सङ्कल्प छु र हामी त्यसमा कायम गरेर हामी काम गर्छौँ। अबको केही दिनमा सर्वसाधारणले 1200मै आरटिपिसिआर टेस्ट गर्न पाउँछन्? अवश्य गर्न पाउनुहुन्छ उहाँहरूले, एकदम उहाँले गर्न पाउनुहुन्छ। माननीय मन्त्रीज्यूको निर्देशन पनि छ, उहाँले गर्न पाउनुहुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। सुभाष, हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेसँग कुराकानी गरेका थियौँ। उहाँले आदेश गरे अनुसार डिजी राजकुमार छेत्रीजीले यस अन्तर्राष्ट्रिय विमानस्थलमा ऱ्यापिड पिसिआर टेस्टमा देखिएको अनियमितता लगायतका समस्याहरूलाई केही दिनमै समाधान गर्ने गरी आइतबार उहाँले पत्र काट्ने भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। सुभाष, हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट शीतल रिजाल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले छड्के अनुगमनका क्रममा यति बेला अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन् र अनुगमनका क्रममा अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेका 5वटा ल्याबहरूले पिसिआर परीक्षण गरेको रकम 2000सम्म लिने गरेको पाइएपछि अन्ततः त्यसलाई घटाउने निर्णय गरेका छन् र यसै विषयमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। अब बाँकी खबर। पछिल्लो समय जीवनशैलीमा आएको परिवर्तनका कारण पक्षघातको समस्या बढ्दै गएको छ। विश्वमा नै प्रत्येक वर्ष 1,50,00,000 मानिसमा पक्षघातको समस्या देखिने गरेको वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको तथ्याङ्क रहेको छ। नेपालमा एकिन तथ्याङ्क नभए पनि पछिल्लो समय यसका रोगी बढ्दै गएको चिकित्सकहरू बताउँछन्। वर्ल्ड स्ट्रोक अर्गनाइजेसनका अनुसार विश्वमा नै मृत्यु हुने मुख्य कारणमा स्ट्रोक अर्थात् पक्षघात दोस्रोमा पर्ने गर्दछ। स्ट्रोक अर्गनाइजेसनको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 1,50,00,000 मानिसमा पक्षघातको समस्या देखिने गरेको छ। साथै 60 लाख भन्दा बढीको मृत्यु पक्षघातबाट हुने गरेको छ। अचानक एकतर्फको मुख बाङ्गिनु, हात उचालेर राख्न नसक्नु, बोल्दा बोल्दै बोली लरबरिनु आदि पक्षघातका लक्षणहरू हुन्। यस्ता लक्षण देखिए जति सक्दो चाँडो उपचारका लागि अस्पताल पुर्याउनु पर्छ। लक्षण देखिएको 3 देखि 4 घण्टाभित्र उपचार गराउन सके बिरामीको ज्यान बचाउन सक्ने सम्भावना धेरै रहन्छ। यसमा चाहिँ रिस्क फ्याक्टर्सहरू भन्छ। रिस्क फ्याक्टर्समा मेजर रिस्क फ्याक्टर्सहरू चाहिँ मधुमेह रोग र हाम्रो ब्लड प्रेसर पनि हो। त्यो दुईटा यो चाहिँ ठुलो जोखिम रिस्क फ्याक्टर्सहरू मानिन्छ। अरू रिस्क फ्याक्टर्समा के स्मोकिङ पनि हो, टोब्याको युज र एल्कोहल युज भयो। अनि एकदम स्ट्रेसफुल लाइफ छ भने त्यो पनि ठुलो रिस्क मानिन्छ। नेपालमा पक्षघातका बिरामी कति छन् भन्ने यकिन तथ्याङ्क छैन, तर न्युरोलोजीमा स्ट्रोक अर्थात् पक्षघात भएर अस्पताल आउने बिरामीको संख्या दोस्रो नम्बरमा पर्ने गरेको यसका विज्ञहरू बताउँछन्। पक्षघात हुनुको कारण मानसिक तनाव, बदलिँदो जीवनशैली, धुम्रपान, मदिरापान, उच्च रक्तचाप, मधुमेह, मोटोपना आदिलाई मानिन्छ। यी बाहेक आरामदायक अथवा निरन्तर बसेर काम गर्ने शैलीले पनि दिमाग र मुटु सम्बन्धी रोगहरू निम्तने गर्दछ। पक्षघात जोसुकैलाई पनि हुन सक्छ, तर मधुमेह र उच्च रक्तचाप भएकाहरूलाई भने यसको जोखिम बढी हुने गर्दछ। यसमा चाहिँ स्ट्रोक हुनासाथ मतलब प्यारालाइसिसको सङ्केत आउनासाथ चाहिँ हामीले हस्पिटलमा तुरुन्तै लाने र 3.5 घण्टाभित्र हस्पिटलमा मतलब त्योभन्दा अगाडि 3.5 घण्टाभित्र सबै गर्न सक्यो भने हस्पिटल पुगेर औषध चलाउन सक्यो भने एउटा क्लट पगाल्ने औषध छ, त्यो औषध चलाउन सक्यो भने धेरै फाइदा भएको देखिन्छ। विशेष गरी पक्षघात 45 वर्षभन्दा माथि उमेरका व्यक्तिलाई हुने गर्दछ, तर नेपालमा पछिल्लो समय 45 भन्दा कम उमेरका मानिसलाई समेत यसको समस्या देखिन थालेको चिकित्सकहरू बताउँछन्। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत प्रस्थान गरेका छन्। स्कटल्यान्डको ग्लासगोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुन देउवा त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रधानमन्त्री भइसकेपछि देउवाको पहिलो विदेश भ्रमण हो। अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म हुने जलवायु परिवर्तन सम्बन्धी समिटमा प्रधानमन्त्री देउवा सहित 20 जनाको प्रतिनिधिमण्डल गएको छ। टोलीमा वन तथा वातावरण मन्त्री रामसहाय यादव, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेमनारायण कणेल, राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर माधव कार्की लगायत रहेका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन लगायतसँग भेट गर्ने कार्यक्रम छ। शुक्रबार साँझ लन्डनमा उत्रने प्रधानमन्त्रीले अर्को दिन बेलायती मन्त्री र उच्च अधिकारीसँग भेटघाट गर्ने बताइएको छ। जलवायु परिवर्तन सम्बन्धी समिटका लागि उनी अक्टोबर 31 तारिकमा लन्डनबाट ग्लासगोतर्फ प्रस्थान गर्नेछन्। नोभेम्बर 1 र 2 तारिकमा देउवा ग्लासगोमा रहनेछन्। प्रधानमन्त्री देउवा नोभेम्बर 3 मा नेपाल फर्कने कार्यतालिका बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको राजनीतिको मियो माओवादी केन्द्र बन्ने दाबी गरेका छन्। माओवादी केन्द्र भरतपुर महानगर कमिटीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो दाबी गरेका हुन्। माओवादी सरकारमा हुँदा वा नहुँदा जुनसुकै समयमा पनि जनताकै बीचमा रहेर जनअपेक्षा अनुसार काम गरेको दाबी गर्दै अध्यक्ष दाहालले आफू राजनीति र जनताको कामबाट नथाक्ने र नभाग्ने जिकिर गरे। एमाले अध्यक्ष केपी ओलीले गरेका टिप्पणी प्रति इङ्गित गर्दै अध्यक्ष दाहालले आफू चितवन छाडेर अन्य स्थानमा चुनाव लड्न नजाने बताए। कोही भ्रम नहोस् र त्यो आत्मघाती या आत्मरति पनि केपी ओलीहरूले नगरे हुन्छ। म भाग्ने मान्छे हुँदै होइन। त्यो कुरा ओलीजीहरूलाई राम्रो थाहा भएको छ। त्यसो भएर त मलाई खोज्दै आउनु भएको छ चितवन। एमाले अध्यक्ष ओलीले एमालेको महाधिवेशन चितवनमा हुने भएपछि अब पुष्पकमल दाहाल भागेर कालीकोट या बर्दिया जान्छन् भनेर ओलीले टिप्पणी गरेका थिए। उनले चुनावी परिणामले कांग्रेस र माओवादी हाराहारी भए पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको र त्यसमा कांग्रेसका कार्यकर्ता खुसी होलान् भन्ने आफूले ठानेको भए पनि त्यस विपरीत पाएको बताए। चितवनबाट आफू र छोरी रेणुलाई लखेट्ने भाषण कांग्रेस चितवनका सभापतिले गर्नु विडम्बना भएको उनको भनाइ छ। 3 दिन अगाडि चितवन आएका दाहालले आज बिहान स्वास्थ्य कर्मीहरूसँग पनि अन्तर्क्रिया गरेका थिए। हिजो र अस्ति उनले माडी लगायत आफ्नो निर्वाचन क्षेत्रमा आयोजना गरिएका दर्जन बढी कार्यक्रममा सहभागिता जनाए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले भ्रष्टाचार विरुद्धको युद्ध सुरु भइसकेको बताएका छन्। उनले भ्रष्टाचार विरुद्धको जनकारबाही जनकपुरबाट सुरु भइसकेको र अब चाँडै देशव्यापी हुने चेतावनी दिए। एभेन्यूज खबरको विशेष संवाद कार्यक्रममा राउतले भ्रष्टाचार विरुद्धको युद्ध आवश्यक परे सशस्त्र समेत हुन सक्ने चेतावनी दिए। सबैलाई त्यो जनता चाहिँ हिमाल पहाड तराई मधेस सबैतिरका जनताहरू भ्रष्टाचारबाट र यिनीहरूको दमन शोषणबाट यति आजित भइसकेका छन् कि अब त्यो स्तरको क्रान्ति हुन्छ। पुरा देशभरिमा राष्ट्रिय आन्दोलन हुन्छ र यसपालि चाहिँ भ्रष्टाचार विरुद्ध र सुशासनको लागि आन्दोलन हुन्छ। यो खालि यिनीहरूले चाहिँ राउतसँगको कुराकानी शुक्रबार राति 9:15 बजे प्रसारण हुनेछ। काठमाडौँको स्वयम्भू ठुलो भर्याङ स्थित यातायात व्यवस्था कार्यालय सार्ने चर्चाले स्थानीय चिन्तित भएका छन्। 5 वर्षदेखि सो स्थानमा रहँदै आएको कार्यालय सार्ने विषयमा आर्थिक चलखेल भएको हुन सक्ने भन्दै स्थानीय आक्रोशित भएका हुन्। विगत 5 वर्षदेखि ठुलो भर्याङमा सञ्चालन हुँदै आएको यातायात व्यवस्था कार्यालय भवनको सम्झौता यही पुस मसान्तमा सकिँदैछ।
नयाँ सम्झौताका लागि गरिएको टेन्डर आह्वानमा 2वटा घर छानिएका थिए। कानुनत बोलपत्र गर्दा जसले सस्तो मूल्य भयो त्यसले पाउनुपर्ने हो, तर उक्त सम्झौता प्रक्रियामा आर्थिक चलखेल भएर महँगोमा भाडामा लगाउने सम्झौता भएको स्थानीयको आरोप छ। यहाँको यत्रो संरचना, भौतिक संरचना यो बनाएको हो, यो उहाँहरूको हाकिमहरूको बगलीको पैसाबाट बनाएको होइन, यो जनताको पैसाको बनाएको हो। यो नयाँ संरचना उता बनाउँदाखेरि कति लगानी लाग्छ त? भइरहेको ठाउँमा त अन्य किन लैजाने? यहाँबाट व्यवस्थित तरिकाले गरिदिनु न। त्यो व्यवस्थित तरिकाले गर्दाखेरि भइहाल्छ। नयाँ हाकिम आयो भने नयाँ रुलमा जानु भएन नि। पुरानो हाकिम हुँदा त्यही रुल ठिक थियो, अहिले आएर नयाँ हाकिम नयाँ रुलमा जानु मिल्दैन कि। त्यो चाहिँ हामी यहाँको स्थानीयवासी यो त पुरा मान्नेवाला छैन। तर यातायात कार्यालयले भने नयाँ भवन अहिलेको भन्दा राम्रो भएको र क्षेत्रफल पनि धेरै भएकाले उक्त भवन छनौटमा परेको दाबी गरेको छ। तर कार्यालय सार्ने विषय अझै टुङ्गोमा पुग्न भने बाँकी रहेको कार्यालयले जनाएको छ। दुईटाको भ्यालुएसन गर्दाखेरि 2.25 रिजनेबल उता भयो, यताको 1.95 भन्दा कम्ती आयो भने त यो पर्ने कुरै भएन। उताको 2.25 भन्दा बेसी आयो भने उताको पर्ने कुरा हुन्छ। अझै पनि यो फाइनल भइसकेको छैन। म चाहिँ कहाँबाट अचम्म भएको छु भने यो न हामीले यो के अरे इन्जिनियर साहेबबाट फाइनल भएको छ, न उता सिडिओ साहेबबाट फाइनल भएको छ। यो त फाइनलै भएको छैन, भर्खर प्रक्रियामा जाँदैछ होइन। कसको घर यही पनि पर्न सक्छ, अझै पनि यो उता पर्ने भने त्यस्तो कन्फर्म त केही पनि छैन। र यो नियमित प्रक्रिया हो, यो कानुन सम्मत हो र कतै पनि केही आर्थिक प्रलोभन यताउताबाट यो कार्य भएको होइन। यातायात व्यवस्था कार्यालयले अहिले बस्दै आएको भवनको भाडा मासिक 1,54,000 तिर्दै आएको छ। नयाँ सम्झौता अनुसार सो भवनको भाडा बढाएर 1,95,000 बनाउने भएको छ। तर यातायात व्यवस्था कार्यालयले कलङ्कीमा हेरेको नयाँ भवनको भाडा भने 2,25,000 तोकिएको छ। सो भाडा बस्दै आएको भवनको भन्दा 30,000ले बढी पर्न आउँछ। क्यामेरामा विनय तामाङका साथमा शीतल रिजाल, काठमाडौँ। अबको पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका पहाडी तथा हिमाली भेगमा आंशिक बदली भयो भने बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।